यो मकैको त पुरै पहाडे बनाएर राखेछ त केला हालेर जिरासिरा पड्काइसकेको थिए मासाला लो ग्यास त लत्तै बन्द भइदिराले एक महिनाको खानाको पैसा त झम्मै जान्छ नि त यो नलगढ नेपालको सिलिन्डर राम्रो थियो होला यार कस्तो कवाडी सिलिन्डर जीवन राईलाई मन पर्ने सब साग आइपुगेछ यार अहिले भगवानहरुले त भोको पेटले सिकाउँछ नि हो सिकाउँछ सबै कुराहरु यो त्यस्तै हो मकै नै मकैको त घाँसको पहाड हो के यो यस्तै छ युरोपको जागिर ग्यासको अभाव टेन्सन भइराको छ Hello everyone, what's up guys? Welcome back to another episode of Jeevan Rai from Prundu Makaybari. Next day, next morning, next episode liएर उपस्थित भइसकेको छु म यहाँकै जीवन राई. सकिएन गाइज, सकिएन. जीवन राईको सेक्रेटरीको जागिर अझै पनि सकिएन यो मकैबारीबाट. केही दिन चाहिँ जागिर अब नाइट ड्युटी क्लोज भनेर ट्याङ लाएर डे ड्युटीमा नन स्टप खटाइदियो यार. मासला दिमाग खराब भएको भने लगभग 4 महिना जति यस्तो गरी आनन्दले सुती जागिर खाएको थियो नि त सेक्रेटरीको. गएर 2 दिन काम गर्न पाएन, थलै पर्ला जस्तो. जिउ दुखेछ, ढाड दुखेछ, टाउको दुखेछ, दिमाग खराब भइदिरा भने एक दिन त ज्वरो होला जस्तो औषधि खाएर डङरङ ढल्नु पर्यो. अनि औषधि खाएर ढलिसकेपछि बल्ल अलिकति हल्का फिलिङ्स भयो. अनि दिन प्रतिदिन त्यसपछि 4-5 दिनपछि त बानी परिहाल्यो नि काम गर्ने. बानी पर्नु पर्यो नि हैन. यत्रो 4-4 महिना यसरी बसी सुती आएको छ अनि कम गाह्रो भएको जीवन राईलाई यार. ओ माई गड. फेरि अनि हिजो अचानक हेर्नु न ड्युटी दिनभरि मस्त ड्युटी गरेँ, बेलुका रुममा जाने भनेर रेडी भएर बसेको त ल 1 घन्टामा तयार भएर बस्ने, खानासाना खाएर चट्ट लिन आउँछु रे. मासाला गाडी लिन आयो, नयाँ ड्युटी सर्लक्कै. यो चाहिँ अब अन्तिम चरणको मकै कटिङ हो क्या यहाँको यो. किनभने यो दोस्रो पटक फेरि मकै रोपेको थियो नि त पहिलो लटको काटेर. यो चाहिँ दोस्रो लटको मकै चाहिँ तपाईँको यो पुरै नपाकिकन हैन यसलाई कटिङ गर्दै रहेछ के. यो चाहिँ विन्टरमा गाईलाई घाँसको लागि है यो साइलेस बनाएर राख्दो रहेछ है. यहाँ मिसिनहरू सबै राखेको छ क्या, यहाँ हेर्नको लागि राखेको छ. मलाई चाहिँ हेर्न यहाँ मकै यस्तो मजाको मकै छ. यो चाहिँ अब सेकेन्ड लटको मकै. यो चाहिँ सबै यो राम्रोसँग पाकेको नि छैन कि. यो चाहिँ अब यो गाईको लागि घाँस, विन्टरको लागि घाँस. ए यो मकैको त पुरै पहाडे बनाएर राख्दैछ तपाईँको. भिडियो देखाउन नमिल्ने भएर मात्र यो कम्पनी एरियाको भिडियो राखिस् भनेर हैन. म त मैले खिदिन्थेँ यस्तो दामी पाराले घाँस पेलेको छ कि. त्यही घाँस पेल्ने ठाउँमा झाडु लगाएको यार. आमामामामा यत्रो महिना बसेर खान पाएको अनि त्यो गएर झाडु साडु पेल्चासेल्चा हान्नु पर्दाखेरि त यार दिमाग खराब हुँदो रहेछ त. हैट मासला गरियो काम. त्यही पनि अब फेरि यसरी कति दिनको लाग्यो थाहा छैन. अब यो मकै नसकुन्जेलसम्म फेरि यसरी नै रातभरि ट्र्याक्टरहरू लस्करै ल्याएर यहाँ राख्छ नि त. अनि यही ट्र्याक्टरहरू हेर्ने, बस्ने, एउटा गाडीभित्र बस्नु चाहिँ. तर रातिको टेम्परेचर हेर 8 डिग्री सेल्सियस. यस्तो जाडो भएको 3 बजेपछि त निन्द्रा कहाँ हो कहाँ हो. 12 बजे थिएन हिजो चाहिँ, लगभग 11 साढे 11 समथिङ कति भएको थियो. त्यो भिडियो सिडियो एडिटिङ गरेर सकाएँ नि त. दसैँको भिडियो अहिलेसम्म हाल्न पाएको होइन भने यार बल्ल. अनि आजको डेट यानि कि नोभेम्बरको 2 तारिकको दिन आजको दिन दसैँको भिडियो एउटा अब अपडेट हुँदैछ. रातभरि बसेर टक एडिटिङ गरेर सकाइदियो नि त एउटा भिडियो चाहिँ. यसरी नाइट ड्युटी पऱ्यो भने त भिडियो एडिटिङ गर्न गाह्रो छैन नि जीवन राईलाई. मजाले सबै एडिटिङ गरेर टक्क अपलोड गरिन्छ नि. अब ड्युटी चेन्ज भएको त बिहान यस्तो उज्यालो हुनु पाएन, ड्युटी जानुपर्ने हुन्छ. अनि बेलुका राति अहिले चाँडै रात पर्छ, दिन छोटो भइसकेको छ. अनि ड्युटी गर्दा रात पर्ने, न मोबाइल हेर्न भएको छ, न के गर्न भएको छ. यस्तो गाह्रो भएको छ है. 7 भइसक्यो अहिले त. 7 बजेको ड्युटी लागिरहेछ. पहिला 7:30 बजेदेखि हुन्थ्यो, अहिले 7:30 बजेदेखि बेलुका 7 बजीसम्म भने 12 घन्टा भनेर ड्युटी लागिरहेछ यार. गाह्रो छ काम गर्नलाई. बेला पनि परेको छ. बिहान यस्तो उज्यालो नहुँदै खानासाना खाएर निस्किसक्नुपर्छ काम गर्नको लागि. अनि फेरि बेलुका रातभरि मात्रै रुममा आइपुग्छ. मौसम पनि हेर्नु न पुरै पानी पर्ला जस्तो यार. बादल पुरै कालो भएर बसेको छ यार. तिरमिरी झैँ पारामा. यही मकै कट्ने काम भइरहेछ क्या अहिले. फेरि यता ल्याएर राख्छु कति दिन लाग्यो यार. बानी बिग्रिने भने यार लगातार त्यही उतैको काम. दिउँसो बरु मस्तसँग 12 घन्टा गरे पनि दिउँसो काम गर्न पाए पनि आनन्द हुन्थ्यो नि यार. केही दिन त्यहाँ काम गर्न लगाइदिन्छ, फेरि केही दिन यता ल्याइदिन्छ यार. बानी बिग्रिन्छ भने मासला दिमाग खराब हुन्छ, ज्यान दुखेर होइन. अब एकहोरो काम गरिरहेको बानी भयो भने चाहिँ ज्यान नदुख्ने रहेछ. 2 दिन त मलाई लास्टै गाह्रो भएको नि यार. के भन्ने है तपाईँहरूलाई. म त फेरि त ज्यान दुखेर झन्. त्यही माथि दसैँमा मस्त बुकारिस घुमेर आएको थियो मस्तसँग 2 दिन. त्यसपछि त यता आइसकेपछि त ननस्टप काम त पेलेको छ यार. गाह्रो छ, गर्नै पऱ्यो होइन. अर्को ठाउँमा आइसकेपछि केही छैन. अब ड्युटी पनि सकिने बेला भइसक्यो है. गाडी आउने बेला भइसकेको छ. मेबी अब केही बेरमा गाडी आउँछ, मलाई लिएर रुमतिर जान्छ. अनि अर्को समस्या ग्यासको समस्या. अहिलेसम्म ग्यास पाएको छैन. हाम्रो त्यो नेक्स्ट सिलिन्डर थियो चलाइरहेको थियो, त्यो पनि हिजो सक्यो भने यार. यस्तो औडा भइरहेको. भात त राइस कुकरमा पाकिहाल्यो होइन. अब तरकारी बनाउन लाग्यो, तेल हालेर जिरासिरा पड्काइसकेको थिएँ. मासला लो ग्यास त लत्तै बन्द भइदिरहेको भने यसो हेर्छु त छैन ग्यास. यस्तो तनाव भइरहेको. अनि त्यो अस्ति नै बुकाइस जाँदाखेरि तपाईँको आँपको अचार ल्याएको थिएँ कि डब्बावाला. 23 ल्याएको यस्तो मिठो अचार के त्यो अचारसँग भात खाएर टक्क आइदिएको ड्युटी। अनि राति सके साउ भेट भयो, अस्ति नै भनेको थियो साउले म व्यवस्था गर्छु त भनेको थियो। अनि हिजो पनि भने बोस खाना आज पकाउनै पाएन, गाह्रो भयो यताउता भनेर हिजो पनि रिक्वेस्ट गरेको बोसले। अनि त्यो अर्को एउटा सिलिन्डर छ कि अहिले नयाँ सिलिन्डर आएको छ, त्यो पुरानो सिलिन्डरलाई चाहिँ ब्यान गरिसक्यो क्या, त्यो अस्तिको घटनाले गर्दाखेरि त्यो पुरानो सिलिन्डरहरू जति छ त्यसलाई अब जफत गर्दैछ अरे क्या यहाँको सरकारले। त्यही भएर त्यो पुरानो सिलिन्डरमा चाहिँ ग्यास नआएको रहेछ। फेरि अहिले नयाँ सिलिन्डर अपडेट भइसकेको छ, पुरा राम्रो राम्रो यस्तो पहेँलो कलरमा छ कि दामी पाराको सिलिन्डर छ। त्यो सिलिन्डर चाहिँ आइरहेको रहेछ कि त्यो सिलिन्डरको लागि त फेरि एक्स्ट्रा बानी चाहियो। अनि फेरि त्यसको लागि फेरि तपाईँको सिलिन्डर मात्रै किन्नलाई ग्याससहितको किनेर लगभग 400 ल्याइ जति लिँदो रहेछ कि पहिलाको चाहिँ। अब यो अहिलेको नयाँको कति लिन्छ हामीलाई थाहा छैन। अब 400 ल्याइ हामीले तिरेर ल्याउनु पऱ्यो भने त हाम्रो त एक महिनाको खानाको पैसा त झम्मै जान्छ नि त यार। 500 ल्याइदिन्छ, 400 ल्याइ ग्यासमा हाल्दैन सिद्धेन। त्यही भएर अनि हामीले साउले रिक्वेस्ट गरेको हिजो राति आउनु भएको थियो हिजो। अनि साउले के भनेछ भने पसल जानु, ग्यास किन्नु, कति बिल हुन्छ बिल लिएर आउनु, अनि त्यसको पैसा म पे गरिदिन्छु भन्नुभएको छ। त्यही भएर ढुक्क छ। अब आज जाने बित्तिकै अब खानासाना बनाउनु त उयो सम्झिने, भातै राइस कुकरमा पाक्छ, तरकारी चाहिँ अब छैन। त्यही भएर सरासर आज प्रुन्डु फेरि त्यो नयाँ सिलिन्डर खोज्न जानु छ, टक्क किनेर ल्याउने अनि साउलाई बिल पेस गरिदिने, अनि टक्क लाएर तरकारी सकाई पकाउने खाने, अनि सुत्ने बल्ल फेरि नयाँ ड्युटी कन्टिन्यू। अब यो मकै नसकुने जेलसम्म हो। अब मकै कहिलेसम्म हुन्छ थाहा छैन। यो एरिया उता एरिया त्यो सबै साउको हो क्या, यो सबै यहाँ कति छ यो एरिया। हे कहाँ एरिया कुरै नगरौँ, छोडिदिनुहोस्। 5-6 हजार हेक्टर जग्गा भनेको सानसुनी जग्गा होइन। हेर्नुहोस् कुन कहिले कुन छेउ कहिले कुन छेउ। हाम्रो प्रुन्डु भनेको त्यो डाँडा हो, त्यो डाँडा ठ्याक्कै त्यो डाँडा उतापट्टि प्रुन्डु गाउँ हो कि ठ्याक्कै ठ्याक्कै। यो देख्नु भएको छैन तपाईँले, गोबरबाट के देख्नु है, खालि त्यो बत्ती अलिअलि बलेको पनि देख्नु भयो होला मेबी, त्यो पनि देखाएको छ कि छैन आई डोन्ट नो। जाडो यार, लास्टै जाडो भएको छ धन्न। यसो कपडाहरू झ्याप्प लाएर आएको छ, 4-5 वटा कपडा छ यो भित्र। त्यही भएर यस्तो मोटो गमक्क फुलिया देख्नु भएको तपाईँले, स्वेटर भेस्ट के अग्रम बग्रम तोत कपडाहरू लगाएर आइदिएछु कि। टोपी पनि इस्किएको थियो, अर्को पनि डबल टोपी थियो अघिसम्म चाहिँ, अहिले चाहिँ निकालिदिएको कि ठक्क लाएर। अब यसो हावा पनि खानु पऱ्यो नि त बिहान मर्निङ टाइमको होइन, फ्रेस हावा खाँदाखेरिको मजा छुट्टै हुन्छ। गाडी साडी लिन आउँछ अनि चल्दिने हो टक्क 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 ग्यास खोज्नलाई आज प्रुन्डु बजारतिर। तिमीलाई ए मायालु भाकेर पिपालु। कति बज्यो? 2:15 भइसकेको छ यार। आमा अमेरिका सुतेको एकछिन त मस्त निरहेको छ। ग्यास लिन जाने भनेको आज पानी पर्या पऱ्यो तनाव भएर भने है। सिलिन्डर पनि हेर्नु यहाँनिर, योभन्दा बरु नेपालको सिलिन्डर राम्रो थियो होला यार, कस्तो कवाडी सिलिन्डर के। त्यही भएर यो सिलिन्डरहरू चाहिँ अहिले पुरानो सिलिन्डरहरू चाहिँ यहाँको सरकारले पुरै अब सिज गर्न लागेको अरे। त्यही भएर यो सिलिन्डरमा अब ग्यास आउँदैन, अब नयाँ सिलिन्डर आइसकेको छ अर्को येल्लो कलरको है। त्यही भएर जाने भनेको पानी पर्या पऱ्यो यहाँबाट जानलाई पनि 1 घन्टा लाग्छ त यार, माथि मार्केट पुग्नलाई दिमाग खराब हुन्छ क्या यार। फट अब 2:15 भयो। अब अर्को एउटा न्यू अप्सन छ। अब यहाँनिर जुन हामीले खाना बनाउने राइस कुकर छ नि, राइस कुकरमा पनि तपाईँको यहाँनिर हेर्नु है, मिटको लागि यो बिन्सको लागि राइस, यो गड स्लो कुक, यो स्टिम सबै छ क्या, मिट पनि छ क्या। त्यही भएर चाहिँ अब यसमा ट्राई गर्छु म आज। यसो युट्युबमा भिडियोहरू हेर्नु पऱ्यो राइस कुकरमा कसरी मासु पकाइन्छ भनेर। झट्ट लाएर यहाँ खसी दसैँको काटेको खसीको मासु बनाएर खानु पायो भने यार। हिजो ठ्याक्कै मासु बनाउनु लाग्यो, ग्यास सकिदिरह भने यार तनाव भएर भने हेर्नु नि खसीको मासु चट्ट लाएर अब चट्ट सबै चिजहरू काट्ने हो। अनि त्यसमै बनाउने भिडियो हेरेर यसो अलिअलि चलाउनु पऱ्यो, कस्तो हुन्छ अब खानु त पऱ्यो नि होइन, भोकै बसेर त भएन। अनि हाम्रो यहाँ नेपाली दाजुले कोसेल ल्याइदिनु भएको छ है, यो पनि सागै हुँदो रहेछ यहाँको, यो मिठो हुँदो रहेछ यो साग। अनि यो सोपको साग जीवन राईलाई मनपर्ने सोपको साग आइपुगेको छ यार अहिले। आहा कस्तो मिठो बास्ना आएको यार, सही हो। अब चट्टै यो र यो मासुमा हालिसकेपछि त बबाल गएछ यार, सही हुन्छ। यो भद्र गोल छ यहाँ पनि सामानहरू मिलाउनु पाएन। आज ग्यास सेस ल्याउँला भनेको पुरै पानी पर्या पऱ्यो, बाहिर निस्किन सक्ने अवस्था छैन। आज राति पनि त्यस्तै छ मौसम, लगभग पानी नै पर्छ होला मेबी है। अहिले चाहिँ अलिकति पानी रहेको जस्तो छ। सुत्यो आएर यस्तो निदान एकछिन त है जाने भनेको। हेर्नु न बाहिरको मौसम यस्तो कालो निलो भएर बसिया छ है। ओ के छ पप्पू राजा, पुरै चिसो छ भने हेर्नु न मौसम। ओ माइ गड चिसो हावा चल्या छ यार, धन्नभित्र हिटर चलाएर ननस्टप राखेको छ। त्यही भएर पो अनि भित्र तातो भइरहेछ नि यहाँको अवस्था हेर्ने हो भने त। ओ माई गड बाहिर त निस्किन नसक्ने अवस्था, जाडो छ है। जोस् जति जाडो भए पनि लाइन साइन चाहिँ यहाँ कट्दैन, हावाहुरी आयो भने त्यो चाहिँ एउटा टेन्सन छैन कि। अब त्यही गर्नु पर्ला, राइस कुकरमा कसरी खाना त पाकिहाल्छ, मासु चाहिँ कसरी पाक्दो रहेछ भन्ने कुरो भिडियो हेर्ने, झ्वाइ पार्ने अनि त्यहाँ ट्याक्क बन्द गर्ने, पाक्यो पाक्छ नपाक्यो के गर्ने त होइन। पाक्नु त पाक्ला मेबी, किनभने हाम्रो दाइहरूले बिहान केटाकुटी त्यसरी नै पकाउनु भएको रहेछ कि राइस कुकरमै, अनि मासु चाहिँ पकाएन। अब मासुको लागि टक्क मासु हाल्ने अनि बनाउने हो सर्टलक्क लाएर। ओ माइ गड, भित्र जान्छु यार। 102 पनि भइसक्यो, मासु पकाउन टाइम लाग्छ। अब गाडी फेरि 5 देखि 6 बजीसम्म आइपुग्छ नि त, त्यही भएर रेडी भएर बस्नुपर्ने हुन्छ म है। रेडी भएर बसिएन भने फेरि गाह्रो हुन्छ, खानासाना खाइएन भने फेरि भोकै दौडिनुपर्छ। गाडी आएपछि धेरै बेर वेट गर्दैन, कराउँछ यहाँको मान्छेले यार, दिमाग खराब हुन्छ हौ। यस गाइज, मेरो यहाँ खसीको मासु पाक्दैछ। यस्तो मजाले पाक्दो रहेछ राइस कुकरमा, धन्न युट्युबमा भिडियो हेरियो टक्क थाहा पाइयो। यी मासु त झ्वाइँ क्या मजाको बास्ना पो आयो त हौ स्मेल त खतरा। सही हो, यी यहाँ सुपको साग हाल्ने होइन, चट्या टमाटर समेत काटेर राखिसकेको छु। मसला ससला रेडी छ, झ्वाइँ पार्ने हो। हिजो यहाँ खाना राम्रोसँग नपारे यार, अचार भात खाएको दिमाग खराब भइरहेको भने बिहान आयो त्यस्तै अवस्था है। अहिले चाहिँ मस्त खाना पाउने भयो। अस्ति युट्युबको भिडियोले नि सहयोग गरेको छ हो धेरैजनालाई, यस्तो चिजहरू खानुभएको चिजहरू बनाउनलाई होइन। यहाँ रहेछ नि अप्सनहरू सबै कुराहरू यार, हामीले पो वास्ता नगरेर पो त नि होइन। भोक लागेपछि त भोको पेटले सिकाउँछ नि हो, सिकाउँछ सबै कुराहरू। त्यस्तै हो, राइस कुकर मजाले बनाउन मिल्दो रहेछ त अनि। चार लाख लाएर है अब पाकिहाल्छ नि एकछिनमा, चट्टा खाने हो आज खसीको मासु स्याडलप। यस, फाइनली जीवन राईको खसीको मासु पाकिसकेको अवस्था। यस्तो मिठो बवाल हुँदो रहेछ यार, पुरै देखेँ त्यो कुकरमा गला जस्तो होइन, गला गलेको जस्तो यस्तो मिठो फ्लेभर आइरहेछ यार। सही हो, खसीको मासु टक्क दुई दाजुभाइलाई अब च्याप्प झोलसोल हालेर मस्त पाकेको छ नि त हौ। सही हो गाइज, अब हाम्रो दाजु पनि यहाँ भेजिटेरियन हुनुहुन्छ, पुरा भेज पकाइरहनु भएको छ कि। फेरि च्याउ, सोपको साग, आलु, टमाटर समाटर यी हाम्रो राइस कुकरमा यसरी तरकारी पाक्दैछ है। जहाँ इच्छा त्यहाँ उपाय भन्ने कुरो थाहा छ कि छैन होइन, यस्तै हो। सही हो, ल जनक राई झ्याप्प बनाउनु है भेज तरकारी। आहा मस्त हुँदो रहेछ यार। अब त्यसमा टक्क तरकारी पाक्छ अनि खानासाना बसाल्ने। अहिले कति 3:30 पौने 4 भइसकेको छ, 6 बजी हो गाडी आउने। भ्याइन्छ अब मजाले भ्याइन्छ। जे होस्, मासु पाक्नलाई चाहिँ ठ्याक्कै 1 घन्टा जति चाहिँ लाग्दो रहेछ खसीको मासु पाक्नलाई। चाहिँ तरकारीको लागि चाहिँ आधा घन्टा लगभग लाग्छ है, त्यो टाइमिङ हुँदो रहेछ कि। तरकारीको लागि यति टाइम, भातको लागि यति टाइम, मासुको लागि यति टाइम भनेर त्यो अटोमेटिक सबै सेट भएर बस्या हुन्छ नि त, त्यही भएर। सही हो यार, हाइज बवाल बवाल। अब चट्ट दाइको भेज पाकिसकेपछि खाना बसाल्ने, खाने अनि रेडी भएर बस्नुपर्छ यार। कडोसौडो झ्याप पलाएर, आज पनि पुरै राति जाडो छ, 9 डिग्री सेल्सियससम्म छ भनेको आजको मिनिमम। रातिको आज पनि जाडै हुन्छ, दिनभरि पनि यस्तो पानी परे जस्तो भइरहेछ, राति पनि पानी पर्ने उ देखाइरहेछ है वेदरले। मौसम त्यस्तै देखाइरहेछ कि, पुरै केही हेर्न बाहिरको मौसम पुरै दिनभरि यस्तै छ भने गाह्रो छ हो, गाह्रो छ, जागिर खान गाह्रो छ। हे भगवान्, के हो आजको मौसम यार, दिनभरि यस्तै छ यार, पुरै कालो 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 यार, दिमाग खराब भइरहेछ भने। साँझ परिसक्यो, 5:13 गयो है, ड्युटी जाने बेला हुँदैछ। अब 6 बजी ठ्याक्क गाडी लिन आउँछ नि त मेरो त। यो हेर्नु न, 5:05मा यस्तो अँधेर हुन लागिसक्यो यार, दिन पुरै छोटो भइसक्यो भने अब नाइट ड्युटी जानुपर्ने। आज पनि लोड जाडो छ यार, रातभरि यस्तै हो, पानी पनि पर्न सक्ने सम्भावना छ। र मैले हजुरहरूलाई अघि देखाएको थिएँ नि, बिहान पख त्यो मकैहरू टक्क सालिस बनाएर राखेको, यही हो कि। यो पुरै मकैको बोटको मसिनो त्यो गाईको लागि विन्टरमा खुवाउनको लागि यसरी हेर्नु न, पुरै यत्रो मकै नै मकैको त्यो घाँसको पहाड हो क्या यो। यस्तो टायर त तपाईँको यहाँ 500-700 भन्दा बढी टायर होला। यो टायर बग्दा दिमाग खराब भएको यार। सुरुमा चाहिँ तपाईँको त्यो घाँसहरू यहाँ लिएर झार्दो रहेछ नि त्यो मसिनो बनाएर मेसिनले, अनि त्यो ठुलो हेभी ट्र्याक्टर, 2टा ट्र्याक्टरले ननस्टप पेलेको त्यो दबाउँदो रहेछ कि। अनि दबाएर राख्ने, अनि त्यसमाथि तपाईँको नुन छर्दो रहेछ। नुन छरिसकेपछि अनि पहिला सुरुमा एउटा पातलो लेयरको प्लास्टिक ओछ्याउँदो रहेछ, पुरै यो वारपारै पुरै प्लास्टिक ओछ्याएको छ कि। अनि प्लास्टिक ओछ्याउँदो रहेछ, त्यसपछि बाक्लो खालको प्लास्टिक ओछ्याउँदो रहेछ, अनि त्यसमाथि यो हरियो खालको जाली हाल्दो रहेछ। अनि जालीमाथि तपाईँको यो सिमेन्टी भने बालुवाको त्यो पोकाहरू हुँदो रहेछ, त्यो थिच्नको लागि यस्तो लामो हरियो खालको है, त्यो बालुवाको पोकाले थिच्दो रहेछ अनि टायरले थिच्दो रहेछ भने। यस्तो तनाव यार, कति दिन छ यही वरिपरि झाडु लाउँदा यो टायर बोक्दा दिमाग खराब भएको थियो अस्ति केही दिन त। यसमै मेरो कन्टिन्यू अस्ति जागिर भएको चाहिँ अब यही हो। अहिले चाहिँ यहाँनिर भयो, पुरै फुल भइसकेको छ। अब अर्को लोकेसनमा पनि तपाईँको सेम त्यही मकैको धुलोलाई चाहिँ त्यो जस्ट घाँसको लागि युज गर्छ नि, त्यो धुलोलाई चाहिँ तपाईँको अर्को ठाउँमा पनि जम्मा गरिरहेको छ कि। अनि त्यो नसकुन्जेलसम्म त्यो कन्टिन्यू त्यहाँ काम गरिरहन्छ, जम्मा गरिरहन्छ, थिचिरहन्छ। ए नुन छर्या डेली दिनकै थिच्छ, अनि जति बिहानदेखि बेलुकासम्म जति थिची भ्यायो अनि नुन छरिदिँदो रहेछ क्या सर्लक्कै लाएर। अनि त्यसपछि फेरि अर्को दिन फेरि त्यही माथि खप्टाउँछ घाँस फेरि नुन छरेर बेलुका भए फेरि इन्डिङ गर्दो रहेछ के। अनि कति दिनसम्म यहाँ त लगभग हप्ता दिन भन्दा नि बढी तपाईँको लगभग हप्ता दिन त्यस्तै होला, हप्ता दिन जति चाहिँ तपाईँको यो पुरै यतिसम्म पारेको हो क्या यहाँनिर। आमामा यस्तो कन्टिन्यू यार दिमाग खराब भएको। यहाँ त यो टायर बग्दा बग्दा ऊ माथि टुप्पोदेखि सबैतिर टायर राख्नु पऱ्यो के। सानो गाडीको टायर हुनु चाहिँ होइन, तर हेभी हेभी टायरहरू के खतरा खतरा लगभग 500-700 भन्दा बढी टायरहरू थियो। त्यो टायर बग्दा बग्दा पुरै हालत खराब भएको थियो कि। अब जागिर ड्युटी जाने बेला भयो यार, खानासाना खाइदिउँ अब है। 5:15 भयो, टिङ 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 घनी पर्नु थाल्यो। अब घरको हो क्या अरे है, खाना पनि रेडी भइसक्यो होला, खाएर चाहिँ बस्नुपर्ने हुन्छ। अब 6 बजे भनेको कहिले काहीँ 5:30 बजे पनि लिन आइदिन्छ कि। भित्र चाहिँ यो तातो छ है, बाहिर चाहिँ अलिकति चिसो भइरहेको नि त। आहा हेर्नु यहाँ यो एसी छ नि त, सर्लाक लाएर 27 डिग्री सेल्सियस रहेछ भित्रको टेम्परेचर। सब्जी त अघि पाकिहाल्यो, भात पनि पाकिसक्यो होला यार मेबी। ए अब 1 मिनट पाकिन्छ ल, है टाइमिङ सेट हुन्छ नि त यहाँ। ल पाके पाके पनि फेरि 0-0मा आयो ल। खाना पनि रेडी, अब खानासाना खाने अनि चलिदिने हो ड्युटी। कुर्दा कुर्दै पाउने 7 भएछ, मेरो गाडी आउँदै आउँदैन। यस्तो जागिर हेर्नु है, कुर्दा कुर्दै गाडी आउँदैन। 6 बजे आउनुपर्ने गाडी 6:45 भइसक्यो, आउँदैन। अब के गर्नु त, अब चलिदिने हो बेडरुमतिर होइन। ढुक्क पारामा भिडियो एडिटिङ गर्ने हो, बस्ने हो ढुक्क ढुक्क। यस्तो छ जागिर, गाडी आयो भने जाने, नआयो भने नजाने, नयाँ ड्युटी चाहिँ ढुक्क जे होस् होइन। आज त नआएकै राम्रो हुन्छ। रातभरि मौसम पनि खराब छ, बाइचान्स आइहाल्यो भने फेरि 7 बजीसम्म जानुपर्ने हुन्छ। तर अहिलेसम्म आएन, अब आउँला जस्तो लागेन मलाई, किनभने ट्याटो ड्राइभरहरूको ड्युटी पनि अहिले 6-6:30 बजीसम्म मात्रै हो नि त। त्यसपछि ट्याटो ड्राइभरहरू गइदिन्छ घरतिर, अनि त्यसपछि ड्युटी हुन्न। हामी जीवन राई जानु पर्थ्यो, बट आज लिन नआएको भएर अब सिद्धि हो क्या त। अब प्रोग्राम हेर, आयो भने जाने, नआयो यतिकै ड्रेस रेडी छँदैछ। ट्याक्क गाडी चढ्ने, हिँड्ने मात्र त हुने जीवन होइन। खाएर बसेर यार बस्दा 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 दिक्क आयो, बाहिर पनि एकछिन हावा आयो। अब रुमै आएर अब भिडियो एडिटिङ गर्नु छ नि त, भिडियो एडिटिङ गर्छु अनि बस्छु। अब आए जाउँला, नआए अब सुत्दिउँला रुमतिर है त। ओके, थ्याङ्क यू सो मच फर वाचिङ। यस्तै छ युरोपको जागिर, ग्यासको अभाव टेन्सन भइरहेको छ। युरोपमा आएर पनि ग्यासको अभाव, सिलिन्डरको अभाव भएको देख्दा चाहिँ ला तनाव लाग्छ भने के गर्नु। अब भोगिरहेछौँ, झेलिरहेछौँ हामीले त्यो समस्या होइन। ओके बाई, सी यु नेक्स्ट ब्लग। लट्स अफ माया फ्रम जीवन राई फ्रम प्रुन्डु रोमानिया।